हामीलाई नै सपोर्ट गरेर हामीलाई नै सम्झाएर यहाँसम्म ल्याउनु भएको थियो नि त बाबा चाहिँ मम्मी भन्दा मलाई बुझ्ने लाग्थ्यो लाग्थेन हुनु त नै एकदम बुझ्ने हर कुरा दुःख सुखमा छोरी हजुर यसो गर्नुपर्छ भनेर हजुर मम्मी त भन्दा धेरै बुझ्नुहुन्थ्यो मम्मीले कराउँदा पनि हामीलाई सम्झाउनुहुन्थ्यो मम्मीको हेर् नै त्यस्तै छ त्यो टाइपले बाबाले चाहिँ एकदम धेरै माया गरेर सपोर्ट गर्नुहुन्थ्यो बाबालाई नि त्यति छोरीलाई एक वचन सोधेर म जान्छु छोरी भनेर घर आउँदा पनि फोन बोल्दा पनि त्यस्तो खासै केही पनि भएको जस्तो लाग्दैन थियो क्या म लास्ट टाइम शनिबार शुक्रबार आएको थिएँ नि त एक हप्ता भयो होला म घर आएर फेरि उता गएको त्यति बेलासम्म खासै केही पनि थिएन के अनि बाबाले छोरी तपाईँको नाम के हो कुसुम राई कुसुम छोरी म यहीँ प्रत्यक्ष बोल्नु नसके पनि कुसुम छोरी टाढो गएर पनि होइन स्विच अफ हुनु अन्त अगाडि छोरी मैले मोबाइल स्विच अफ गर्न आँटेँ अब मैले यस्तो यस्तो भयो नखोज्नु अथवा खोजे पनि म यहाँ ठाउँमा छु भनेर तपाईँले मात्रै भनेको भने कति ठुलो यो चित्त बुझाएर नबुझाइ हुन्थ्यो कति चित्त बुझ्थ्यो यतिसम्म पनि भनेन बाबाले केही पनि भन्नु भएन त्यसमा त चित्त दुखेर छोरीको धेरै नै सबैजना कति मम्मीलाई कति सम्झनु अब क्या अब आफ्नो आँसु देखाउँदा उनीहरूको पनि मन दुख्छ नि त कति धेरै कन्ट्रोल गरेर बसिराखेँ क्या कोकुरुनु हुँदा पनि कोकुरुनु हुँदैन भेटिन्छ केही भएको छैन नराम्रो सोच्नु हुँदैन आउनुहुन्छ भनेर कोकुरा पनि सम्झाउँदै राख्दैछु खाना पनि कसैले खाइदिनुहुन्न खानु खानु त खानु छोरी खानु के खाना चाहिँ अब यस्तो भइ त गयो अब बाबाले सम्झिनु पर्छ कि मेरो दुइटा छोरी छ श्रीमतीको कुरा सोधिनु होइन दुइटा छोरी छ दुइटा छोरा छ यो मेरो एउटा फोन स्विच अफ हुनाले चाहिँ कतिको असर पर्छ कतिको रुवावासी चल्छ भनेर बाबाले सम्झेन त सम्झिनु पर्थ्यो त्यो फोन कति थियो र फोन नम्बर हजुर उहाँको फोन नम्बर कति थियो 9816300808 यो फोन स्विच अफ हुनुभन्दा अगाडि उहाँको स्विच अफ गर्न पनि हात कामेन बुवाको हामीलाई सम्झिनु भएको भन्थ्यो मम्मी नभए हामी छोराछोरी त अलिक आफ्नै हो नि त बुढी भन्दा त धेरै माया लाग्छ अब होइन सबैको नि माया त लाग्छ त्यही पनि बाउ आमाले केही पनि हेर्दैन सबैभन्दा छोराछोरी हो बरु छोराछोरीको लागि उनीहरू भेट्दैखि आमाले मर्दै नि सक्छ बाउ आमा यस्तो हुन्छ छोराछोरी भने जसको पनि एकजना मात्रै होइन भन्नुहोस् बुवालाई अब भन्ने कुरा भन्नुहोस् यो भिडियो हेर्दै हुनुहुन्छ बाबा जहाँ भए पनि हामीलाई सम्झेर आउनुहोस् सानोमा हुर्काउनु भयो आउनु भयो ठुलो पारे किन अब अभर पार्नु भएको भनेर अब भन्नुहोस् न मम्मी र बाबाको माया उत्तिकै लाग्छ जति नै नबुझ्ने मम्मी भए पनि बाबालाई बाबा पनि आइदिनु बाबा कन्ट्याक्टमा मम्मी चाहिँ किन नबुझ्नु होइन मम्मी चाहिँ मम्मी पनि माया गर्नुहुन्छ बुझ्नुहुन्छ अलिक अलिक कराउनुहुन्छ के बाबाले चाहिँ मम्मीले कराउँदा पनि सम्झाउनुहुन्थ्यो हरेक कुरामा मम्मीलाई यसरी फकाउनु पर्छ त्यसो गर्नुपर्छ मम्मीको ज्ञान छैन अब त्यो टाइपले सम्झाउनुहुन्थ्यो अब बाबा नि एक्कासी निस्किँदैन हामी मलाई त कतै दर्शकिन आज हामी धान 14 बेलडाँडा यहाँ बुढा सुब्बा छेउमा आएको छौँ दर्शकबिन यहाँ चाहिँ कर्ण बहादुर राई चाहिँ यहाँदेखि 81 गायब हराउनु भएको छ दर्शकबिन उहाँको छोरी यहाँनिर उहाँको आमा र श्रीमती छ दर्शकबिन 81 के भयो त आखिर ती रङ पेन्टर गर्दै गएको 46 वर्षे कर्ण बहादुर राई र म उहाँको श्रीमतीसँग कुरा गर्छु नमस्ते हजुरको नाम मेरो निर्मला राई हो के भएको रहेछ दिदी खासमै के भएको होइन हाम्रो झै झगडा पनि नभएको घरमा यस्तै व्यवहारी अब ऊ पनि अब काममा जानुभएको थियो आएर खाना खायौँ खाना खाएपछि म अब फेरि ड्युटीमा जाँदाखेरि ऊ पनि हिँड्नु भएको रहेछ उसको बन्दोबस्त हिसाबले नै अब कागज पत्र बोकेर चाहिँ हिँड्नु भएको रहेछ त्यो चाहिँ हामीलाई थाहा भएन बेलुकी हेर्दा थाहा भयो के के कागज पत्र लाग्छ कागज पत्र भने उसको नारी त चेक अनि लुगा चाहिँ 100 लाएर जानुभएछ चेकमा चाहिँ कति पैसा थियो चेकमा त्यो अब थाहा भएन अब झिक्दै राख्दै गर्थ्यौँ हामीले अनि उसको नामको चाहिँ बोकेर जानुभयो मेरो चाहिँ छ चेकमा उसको कर्ण बहादुर राईको चेकमा पैसा थियो पैसा थियो र त लग अब थियो होला त्यस्तै 1 लाख जति त थियो होला
तपाईहरुको परेको थियो के ठ्याक्टर ठुक्तु केही भएको थिएन हाम्रो हैन नपरि किन यस्तो हैन परेको थिएन राम्रै छ हैन केही विवाद त भएको थियो होला थियो न थियो न केही थियो न थियो न थियो न थियो न मात्र किन एक हैन थियो न उसको भन्नु चाहिँ त्यो पहिला लडेर यो करुङ केरेक भएको बेलामा चाहिँ भन्नुहुन्थ्यो अब म गरि खान सक्दिन रहेछ अब म सुत्तै हिँड्छु म सक्दिन काम गर्नु भन्थ्यो म भन्थे अब यस्तै धेर दुखेर होला नि त्यस्तो भन्नुभएको त्यस्तो नभन्नु अब सन्चो भइहाल्छ कि पिर मानेको चाहिँ मैले भन्थे आफ्नो आफ्नो लाइनमै नानीहरू पढाइमा छ है हाम्रो त्यस्तो छैन कर्ण बहादुर राई यदि यो भिडियो हेरेर उहाँले झुट बोल्यो मेरो पीडा यस्तो छ भनेर मसँग आएर र मिडियासँग आएर बोल्नु भयो अब उसको पीडा त उहीसँग होला नि उसको मनभित्र को पस्नु सक्छ होइन आफ्नो आफ्नो पीडा होला त्यो म चाहिँ भन्थे उसले त्यसो भन्दाखेरि अब त्यो धेरै दुखाइले गर्दाखेरि चाहिँ बाउलाई पिर भएर त्यस्तो भनेको घरि मर्छु पनि यो दुखिने मेरो साह्रै दुःख भन्थ्यो घरि म सित्तै घर छोडेर चाहिँ हिँड्छु चाहिँ भन्थ्यो क्या त्यो उसको दुखेकोले गर्दा होला त्यस्तो नभन्नु सन्चो भइहाल्छ नि दबाई पानी गर्दैछु त भन्थेँ मैले अहिले चाहिँ उसको ढाडको त्यो चाहिँ करुङ चाहिँ सन्चो भयो अहिले लडेर अलिक चाहिँ यो गर्दनमा चाहिँ चोट भएकोले गर्दा चाहिँ मलाई पिर चाहिँ कहाँ गएर त्यो ज्ञान हराएर चाहिँ लडे कि बा कता के भयो भन्ने चाहिँ त्यति मात्रै डर अनि त्यही हो चेक र नाक त बोकेकोले चाहिँ शङ्का लाग्यो मलाई त्यति मात्रै शङ्का के लाग्यो शङ्का चाहिँ अब कतै बा साथीहरूसँग गएर कतै अल्मा लिएको छ कि बा कहाँ बिरक्तिर बा एक्लै बा लडी मरो भन्ने चाहिँ हो अब 46 वर्ष कर्ण बहादुर राई अर्कै अब केटी लिएर हिँड्यो भन्दा पनि 46 वर्षले त्यस्तो त शङ्खा लागेको छैन अब यो उमेर भएको मान्छेको 1 रुपियाँ पैसा उसले झिकेर चलाउने चलाउनु कहिले नचलाउने व्यवहार गर्दा पनि उसले 1 रुपियाँ व्यवहार नगर्ने त यता दायाँ बायाँ पनि कसैले दिने लिने उसको हातमै छैन व्यवहारै अनि उसले के पनि नगर्ने मेरै हातमा हो सबै मैले दिनु लिनु तिर्नु नानीहरूलाई चित्त बुझाउने खोज्ने भनेको मेरो हातमा हो बा अब ठुलो इस्यु थियो कि मेरो श्रीमतीले मात्रै व्यवहार गर्ने मलाई चाहिँ केही गर्न नदिने होइन त्यस्तो उसले गर्नुहुन्थेन के भन्नुहुन्थेन उसले बच्चाहरूको के चाहिने कसो चाहिने उसलाई के त थाहा नपाउने के भन्नुहुन्छ तपाईँको श्रीमानलाई यो भिडियो अब के भन्छु र म अब कहाँ छ सन्चो कुशलै छ भने अब चोटपटक त लागेको छैन होला अब सम्पर्कमा आइदिनु त्यो मोबाइल चाहिँ स्विच अफ किन गर्नु गयो भने उसले त्यो मोबाइल चाहिँ स्विच अफ नगर्नु पर्ने हो यति चिन्ता नगर्नु पर्ने सबै हामी यत्रो परिवारलाई तनाव भयो यत्रो एउटा नम्बरमा 100 चोटि भन्दा धेरै फोन हानेको छ त्यो चाहिँ के को कारणले हानेको उसको साथी हो कि न केटी हो त्यो चाहिँ अब हामीले पत्ता लाउनु सकेको छैन पत्ता लाउने होला नि त अब पत्ता त अब खोज्दै जाँदाखेरि अब पत्ता लाग्छ होला नाम पत्ता लाउनु पर्यो नि त नाम त अब पत्ता लाउनु चाहिँ पर्ने हो अब कसरी पत्ता लाग्छ त्यो पनि मलाई थाहा छैन नमस्ते मम्मी सेवारो नमस्ते नमस्ते सेवारो तपाईँ लिम्बू हो म त लिम्बू हो तपाईँको छोरा कर्ण बहादुर कहाँ गएछ त खै नानी कहाँ गो मोटा उतातिर बस्छु क्या गाईघाटतिर यो कहाँ छोरा म यहाँनिर बस्छु अनि यहाँनिर उसको दिदी आएको थियो भाइ भेट्नु बुहारी भेट्नु जाँदै बढे भाइ भेटौँ भने आइन् आएपछि 2 दिन बस्छौँ होइन 2 दिन बस्छौँ चिया ल्याइदियो छानमै चिया खायौँ सरेटा यसरी बात मारेर बस्छु बात मारेर बस्छन बस्न भनेर पनि बसेन उभिराखेको छ चिया दियो ओऱ्यो झन् धेरै जानु म त काममा त जान्छ होला हतार गएर भन्छ हजुर बोलचाल बोल्छौँ अनि त्यहाँ कि काममा गयो त्यो हराङ्गा दिन रहेछ जाने दिन काममा गयो उसको काम त्यो दिन सकिएको रहेछ सक्यो अनि 11 बजे यस्तै घाँस बोकेर बाटा केराका पात भयो यस्तो घाँस होइन हामी महालकामा त्यो मेरो नचाहिने पर्नेले बोलाएर उहाँ गएर बसिरहेको थियौँ आयो आएपछि कहाँतिर अङ्कलले काम गर्छ नानी भन्यो आन्टीको डाँडामा गर्छ अङ्कलले यहाँ गर्छ कोको तर अङ्कलको काम छैन आज सकिएको आज छुट्यो भन्यो ए भन्यो त्यो बसौँ बसौँ त्यहाँ बेलुकालाई कति 3-4 बजी थियो झर्दा थियो न आज छुट्टी घरमै होला आज बस्छौँ बोल्छौँ माइतीतिर बोल्छ अलिकति भाइ भन्यो क्या अनि त्यहाँ त छैन छोड्यो घाँस गयो होला बाउ कामबाट आएर पनि त घाँस जान्छ क्या बाख्रालाई अनि छोरा हराएपछि कतिको पिर लागेको छ
अब हामी उहाँसँग कुराकानी गर्छौं तर यहाँ यसरी नहराउनु पर्थ्यो यहाँ ठूलो रहस्यमय छ किन भन्दाखेरि नागरिकता लिएर हिँड्यो र ती चेक आफ्नो चेक त्यहाँ अलिकति पैसा पनि थियो त्यो चेकमा त्यो पनि लिएर हिँड्यो सोझो मान्छे थियो तास जुवा खेल्दैन थियो जाँड रक्सी खाँदैन थियो काम गर्थ्यो 46 वर्षे कर्ण बहादुर राई र रङ पेटरको काम गर्थ्यो तर आखिर 81 कता गयो त तर उहाँ स्वभावको कस्तो थियो भन्दाखेरि अलिकति एकदम सिधा सिधा त्यति धेरै नबोल्ने थियो भनेपछि कस्तो भयो त किन गयो त यो घर छोडेर उहाँको घर पनि एकदम राम्रै परिवारको छ एकदम खानु लाउनु पुग्ने परिवारको जस्तो देखिन्छ नमस्ते भाइ नमस्ते हजुरको नाम सिमराई तपाईँको नाम नाराई नाराई तपाईँको बुबा होइन अब बुबासँगको कुराकानी कस्तो छ तपाईँको हराउनु भन्दा पहिला राम्रै थियो बाबालाई हामीले चेकअप गराइरहेको थियौँ अनि लास्ट टाइम चाहिँ चेकअप फलोअपमा 5 दिनपछि बोलाइसकेपछि चाहिँ मैले कल गरेको थिएँ बाबा कस्तो आयो रिपोर्ट भनेको थिएँ रिपोर्टहरू एकदम राम्रो आएको छ त्यस्तो केही उयो छैन अरे अब भनौँ नराम्रो राम्रै रिपोर्ट आएको छ डक्टरले डराउनु पर्दैन भनेको छ तर दबाई चाहिँ दिनुभएको छ त्यो खानुपर्नेछ अब त्यही भन्नुभयो त्यसपछि घरमा सबै ठिकै छ अन्त राम्रै छ भन्नुभयो बाबाहरूसँग त्यति धेरै कुरा नभए पनि बहिनीहरूसँग कुरा भइरहेको नि त बहिनीको म्यासेन्जरमा बोलिरहेको हुन्छौँ नभए के कस्तो छ भनेर म बुझिराखेको हुन्छु अनि त्यस्तो थाहा छ केही पनि थिएन अस्ति चाहिँ लड्नु भएको थियो क्या त्यो यो शनिबार अघिल्लो शनिबार चाहिँ लड्नु भएको थियो म घर आएकै बेला त्यति बेला बाथरुम अगाडि चिप्लेर लड्नु भएछ मतलब के भएको भन्दाखेरि रिङ्गटा लाग्यो त्यसपछि लडे भन्नुभयो अनि हामीले त्यति बेलै क्याम्प लग्यौँ घोप क्या अनि अब टाउको चाहिँ यस्तो पछाडि सायद अलिक धेरै नै ठोकेर दुखिरहेछ भन्नुभयो डर लाग्यो नि त अनि सबै म जेठी छोरी हो मलाई अलिकति चित्त नबुझ्दो होइन तपाईँको परिवार ठिकै छ तपाईँको मम्मीसँग कुरा गरेँ होइन तर 46 वर्षको उमेरमा उहाँले रङ पेन्टै गर्नुपर्ने किन त्यो चाहिँ रङ भन्नु काठ पेन्टर हो काठ पेन्टरै गर्नुपर्ने किन पहिलेदेखि नै गरेर आउनु भएको हो त्यो काम चाहिँ अब बाबा मम्मी नै काम नगरी चाहिँ नबस्नुहुने कि तर काठ पेन्टर गर्दाखेरि त लडिन्छ अर्का घरमा गइन्छ होइन रङ काठको अब त्यसरी बाहिर चाहिँ जानुहुन्न थियो मतलब कसैले बोलाउनु हुन्थ्यो सोकेसहरू दराजहरू बेडहरू बनाउनु पर्यो भने चाहिँ प्रायः जस्तो घरमै नै बोलाउनु आउनुहुन्थ्यो कि यो एरियामै गर्नुहुन्थ्यो प्रेसर पनि थियो
प्रेसरहरु के पनि थिएन मैले चेक गराउनु लादाखेरि प्रेसर पनि ठीकै थियो अलि वीक भएर पनि लड्नु भएको होला जस्तो लाग्यो हामीलाई अलि कमजोरी भएर के घर झगडा के पनि भएको छैन अनि कमजोरी अब के कता कसो सबै हामीले चेक गराएको सबै रिपोर्ट चाहिँ नर्मल नै आएको थियो अनि अरु कुरा त खासै के पनि छैन कि हामी नै अचम्ममा छौँ किन चाहिँ त्यो पाइला चाल्नु भयो किन चाहिँ घर छोडेर जानु भयो जस्तो चाहिँ लाग्छ हामीलाई बुढेसकालमा पाइला किन चाल्यो छोरा छोरीलाई जन्मायो अब हुर्कायो नराम्रै बाटो लाग्नु भयो भन्नु भने पनि अब हामी यत्र भइसक्यौँ यत्र वर्षसम्म उहाँहरूले नि हामीलाई यहाँसम्म ल्याउनु भएको हेर्नु भएको पढाउनु भएको पनि अनि अब उहाँको हामीले चित्त दुखाएको छैन अहिलेसम्म मतलब होला हामीले केही गरिदिनु सकिनँ होला सायद होइन त्यही भने होइन त्यस्तो रे के पनि छैन अब हामी सबैजना पढि नै रहेको छौँ चित्त दुखाउनु भयो भने भन्नुहोस् बाबालाई त्यस्तो के चित्त दुखायो मलाई हजुर हामीलाई यत्रो वर्षसम्म हामीलाई नै सपोर्ट गरेर हामीलाई नै सम्झाएर यहाँसम्म ल्याउनु भएको थियो नि त बाबा चाहिँ मम्मी भन्दा मलाई बुझ्ने लाग्थ्यो होइन हुनु त नै हर कुरा दुःख सुखमा छोरी यसो गर्नुपर्छ भनेर मम्मी त भन्दा धेरै बुझ्नुहुन्थ्यो मम्मीले कराउँदा पनि हामीलाई सम्झाउनुहुन्थ्यो मम्मीको हेर् नै त्यस्तै छ त्यो टाइपले बाबाले चाहिँ एकदम धेरै माया गरेर सपोर्ट गर्नुहुन्थ्यो बाबालाई नि त्यति छोरीलाई एक वचन सोधेर म जान्छु छोरी भनेर घर आउँदा पनि फोन बोल्दा पनि त्यस्तो खासै के पनि भएको जस्तो लाग्दैन थियो क्या म लास्ट टाइम शनिबार शुक्रबार आएको थिएँ नि त एक हप्ता भयो होला म घर आएर फेरि उता गएको त्यति बेलासम्म खासै केही पनि थिएन के अनि बाबाले छोरी तपाईँको नाम के हो कुसुम राई कुसुम छोरी म यहीँ प्रत्यक्ष बोल्नु नसके पनि कुसुम छोरी टाढो गएर पनि होइन स्विच अफ हुनु अन्त अगाडि हजुर छोरी मैले मोबाइल स्विच अफ गर्न आँटेँ अब मैले यस्तो यस्तो भयो नखोज्नु अथवा खोजे पनि म यहाँ ठाउँमा छु भनेर तपाईँले मात्रै भनेको भने कति ठुलो यो चित्त बुझाएर नबुझाइ हुन्थ्यो कति चित्त बुझ्थ्यो हजुर यतिसम्म पनि भनेन बाबाले केही पनि भन्नु भएन त्यसमा त चित्त दुखेर छोरी पनि भयो धेरै नै सबैजना कति मम्मीलाई कति सम्झाउनु अब क्या अब आफ्नो आँसु देखाउँदा उनीहरूको पनि मन दुख्छ नि त कति धेरै कन्ट्रोल गरेर बसिराखेँ क्या कोकुरुनु हुँदा पनि कोकुरुनु हुँदैन भेटिन्छ के भएको छैन नराम्रो सोच्नु हुँदैन आउनुहुन्छ भनेर कोकुरा पनि सम्झाउँदै राख्दैछु खाना पनि कसैले खाइदिनुहुन्न खानु खानु त खानु छोरी खानु के खाना चाहिँ अब यस्तो भइ त गयो अब बाबाले सम्झिनु पर्छ कि मेरो दुइटा छोरी छ श्रीमतीको कुरा सोधिनु होइन दुइटा छोरी छ दुइटा छोरा छ यो मेरो एउटा फोन स्विच अफ हुनाले चाहिँ कतिको असर पसर कतिको रुवावासी चल्छ भनेर बाबुले सम्झेन त सम्झिनु पर्थ्यो त्यो फोन कति थियो र फोन नम्बर हजुर उहाँको फोन नम्बर कति थियो 9816300808 यो फोन स्विच अफ हुनुभन्दा अगाडि उहाँको स्विच अफ गर्न पनि हात कामेन बुवाको हामीलाई सम्झिनु भएको भन्थ्यो मम्मी नभए हामी छोराछोरी त अलिक आफ्नै हो नि त बुढी भन्दा त धेरै माया लाग्छ अब होइन सबैको नि माया त लाग्छ त्यही पनि बाउ आमाले केही पनि हेर्दैन सबैभन्दा छोराछोरी हो बरु छोराछोरीको लागि उनीहरू भेट्दैखि आमाले मर्दै नि सक्छ बाउ आमा यस्तो हुन्छ छोराछोरी जसको पनि एकजना मात्रै होइन भन्नुहोस् बुवालाई अब भन्ने कुरा भन्नुहोस् यो भिडियो हेर्दै हुनुहुन्छ बाबा जहाँ भए पनि हामीलाई सम्झेर आउनुहोस् सानोमा हुर्काउनु बढाउनु भयो ठुलो पारे किन अब अभर पार्नु भएको भनेर अब भन्नुहोस् न मम्मी र बाबाको माया उत्तिकै लाग्छ जति नै नबुझ्ने मम्मी भए पनि बाबालाई बाबा पनि आइदिनु बाबा कन्ट्याक्टमा मम्मी चाहिँ किन नबुझ्नु होइन मम्मी चाहिँ मम्मी पनि माया गर्नुहुन्छ बुझ्नुहुन्छ अलिक अलिक कराउनुहुन्छ के बाबाले चाहिँ मम्मीले कराउँदा पनि सम्झाउनुहुन्थ्यो हरेक कुरामा मम्मीलाई यसरी फकाउनु पर्छ त्यसो गर्नुपर्छ मम्मीको ज्ञान छैन अब त्यो टाइपले सम्झाउनु हुन्थ्यो अब बाबा नि एक्कासी निस्केर हामी मलाई त कतै कतै शङ्का लाग्छ छोरी अब मम्मीले पो कतै
छेउमा घर भएका ती एकासी हराइसकेपछि यहाँनिर घरका सबै छोराछोरीहरू रुवावासी चलेछ।